सबैजनालाई तपाईँ हेर्दै हुनुहुन्छ फरक सन्देश हाम्रो यो फरक सन्देशलाई चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला रुपियाँ दाई यो भिडियो फरक सन्देशबाट मलाई हेर्दै हुनुहुन्छ र लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला नयाँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद नमस्कार म अञ्जली चेपाङ जति पनि दर्शकहरूले फरक सन्देश हेर्दै हुनुहुन्छ सबैले माया होला साथी लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नेपाल आउँदैन भन्नुहुन्छ त्यही भएर चेन्ज गर्दैछु है चाँडै

हामीसँग एउटा ग्रुप नै हुनुहुन्छ यहाँनिर र यो चाहिँ हामी सुटिङ स्थल आइपुगेका छौँ काभ्रेस्थलीमा र उहाँहरूले यहाँ के गरिराख्नु भएको छ के के भइराखेको छ यो सम्पूर्ण विषयमा उहाँहरूसँगै म छोटो छोटो र मिठोमा जानकारी लिनेछु र नामसहित हामी जानेछौँ के के भइराखेको छ कुन रोल छ र के गर्नुभएको छ सरस्वती भन्नु होला यहाँको परिचयबाट जाउँ नमस्ते मेरो नाम सानिया गुरुङ सानिया गुरुङ हजुर

लयबरी लयमा खेमजी हाम्रो रोलपाली दाईको श्रीमतीको भूमिकामा हुनुहुन्छ वहाँ यति राम्रो श्रीमती पाएपछि त्यही भएर त खेमजी बोल्दै बोल्नुहुन्न थियो अघिदेखि <laughs> र हामी फेरि यता छेउमा जाँदैछौँ हजुरको नाम मेरो मुना अधिकारी हो हजुर मुनाजी चाहिँ के गर्नु भएको छ यसमा यसमा म आमाको भूमिकामा खेलेको छु आमाको भूमिकामा घर चाहिँ कहाँ हाम्रो पञ्चकन्या गाउँपालिका तपाईँ यहाँ बिचबाट भागेर जानुभयो किन तपाईँको नाम भन्नु त <laughs> नाम भनिदिनुहोस् ना न तपाईँको अन्जु मगर हजुर अन्जु तपाईँ फेरि लड्दै हुनुहुन्छ यता हुनुहोस् अन्जु घरती मगर तपाईँ पनि रोलपालिदाईको बुढी हुनुहुन्छ यहाँ हजुर त्यही रोल छ होइन झगडा चाहिँ कतिको भा छैन त्यस्तो छैन खालि उसमा मात्र रिलमा मात्रै भएको छ पहिलै चाहिँ तपाईँ यही क्षेत्रमा हुनुहुन्थ्यो कि अहिले तपाईँ पनि नयाँ नै हो भर्खरै नयाँ हो भर्खर भन्या बिहान भएको हजुर हाम्रो <laughs> उतापट्टि हुनुहुन्छ उहाँलाई एकचोटि स्वागत गरेको नाम भनिदिनुहोस् त सरको नमस्ते म सुजन सुर्खेती यसमा मेरो त बुढी छ बिहानै भइसकेको छ बाहिर एक दुईजना राख्नु भएको छ कि छैन छैन राख्ने गर्नु हुन्थ्यो भए होइन भइदिए हुन्थ्यो जस्तो लाग्छ छैन अघि मैले गीतमा तपाईँलाई रोकेका थिएँ अब फेरि एकचोटि गाउन सकिन्छ भने गाइदिउँ हुन्छ <laughs> <laughs> मेरो सङ्गीत अनि रोशन मगरको शब्द म थोरै सुनाउन चाहन्छु फुल्दा मारसी दसैँ तिहार <laughs> सम्झो कि बैनिये, आसो काठिका, जर्यो के, का, के पियारा, लोई बरे लोई, लोई बरे लाहाई, आमा तिम्रो परदेशी छोरो, आम दिना बरे लाहाई, तिम्रो परदेशी दाजु धन्यवाद गजब गाउनु हुँदो रहेछ अघि ठ्याक्क रोकियो त्यो भएर यो स्वर चाहिँ झन्डै झन्डै सुन्न नपाएको हाम्रो हिरोजी यतापट्टि <laughs> कपाल तपाईँले बिचबाट के मुसाले खाएकै काटे अब <laughs> यो सर <laughs> के आ, यो अब, <laughs> का <laughs> अब बिस्तारे, बिस्तारे, के भन्नु खोइ काटेकै हो डाटेको यस्तो पनि काट्दा रहेछ नि यो के भयो भने मैले कपाल काट्न गएको थिएँ अनि त्यो मान्छे चाहिँ निधै रहेर चाहिँ अनि त्यो काट्दाखेरि त्यो मलाई थाहा छ है अनि त्यो चाहिँ मान्छे मिस्टेकली काटिदिएको अब तपाईँ बिस्तारै बिस्तारै हिरोतिर प्रवेश गरिराख्नु भएको छ तपाईँ अर्कै क्षेत्रको मान्छे कस्तो महसुस भएको छ खासमा अर्कै क्षेत्रभन्दा नि मेरो पहिलेदेखि क्षेत्र त यही नै हो हुने नि होला जानी मैले गर्नु धेरै नै गरिसकेको छु गल गार्डनमा यही क्षेत्रमै लागेको लगभग सात आठ वर्ष भइसक्यो होइन मैले चाहिँ बड डायरसन पार्टतिर थियो पहिला त भन्नुभएको जानी डायरसन पार्टतिर थिएँ अहिले चाहिँ अब जानी, आ, जानी जा आपार जा आपार गीत पनि गएको सुने मैले एकदम राम्रो लाग्यो अनि अहिले खेल्नु नि त भन्नुभयो र किनभने अब आफूलाई आएको अफर त अनि किनभने आफूलाई अफर गरेर ठुलो मन त भएन भएन अनि त्यही कारणले चाहिँ खेल्न राम्रो छ सोजनजी यहाँलाई हामी उच्च सफलताको कामना पनि गरौँ र तपाईँ कता जान लाग्नु भयो जानुभयो हो ल हस् त हस् तपाईँलाई धन्यवाद लाउनुहोस् तपाईँ चाहिँ लिची खानुहोस् र हामी छुट्ट्यौँ अन्तिममा के भन्न चाहनुहुन्छ धन्यवाद दुःख गरेर आइदिनु भयो है मलाई त थाहा छैन यो गीत चाहिँ आउने भनेको कसले गएको चाहिँ गाएको हो उहाँ होइन कहाँबाट आउने त त्यो म सोध्छु लास्टमा र अन्तमा उहाँलाई पनि छुट्टी दिउँ किनकि उहाँको अर्को सौता चाहिँ भयो त्यही भएर मेरो छेउमा बस्न होला त्यही भएर अब म पनि जानु पर्यो हस् तपाईँलाई पनि हामीले लिची दिएर चाहिँ विदा गरिसक्यौँ लप्सी के भन्छ होला लप्सी लप्सी र सरको गीत हामीले सुन्यौँ अब कुन चाहिँ च्यानलबाट कहिलेसम्म यो हेर्न पाइन्छ मेरो आफ्नै च्यानलबाट आउँदैछ बिजी अनलाइन टिभीबाट हजुर हेरिदिनु होला दुई तिन दिनभित्र बिजी अनलाइन टिभी अर्थात् बङ्गला बिजी अनलाइन टिभी छोट गर्यौँ गर्दा लामो भयो बङ्गला चाहिँ त्यति बेला छोट गऱ्यौँ बिजी अनलाइन टिभी बिजी भने पछाडि फेरि दर्शकहरूले हेर्दाखेरि त सर्चै नभएर बिजी बिजी भइ देखाइदियो भने गाह्रो होला त्यस्तो हुँदैन त्योबाट आउँदैछ पक्कै पनि हेरिदिनु हेरिदिनु हुनेछ मेरो दर्शकहरू आदरणीय दर्शक भगवान् स्वरूप

हामीसँग एउटा ग्रुप नै हुनुहुन्छ यहाँनिर र यो चाहिँ हामी सुटिङ स्थल आइपुगेका छौँ काभ्रेस्थलीमा र उहाँहरूले यहाँ के गरिराख्नु भएको छ के के भइराखेको छ यो सम्पूर्ण विषयमा उहाँहरूसँगै म छोटो छोटो र मिठोमा जानकारी लिनेछु र नामसहित हामी जानेछौँ के के भइराखेको छ कुन रोल छ र के गर्नु भएको छ सरस्वती भन्नुहोला यहाँको परिचयबाट जाउँ नमस्ते मेरो नाम सानिया गुरुङ सानिया गुरुङ हजुर

लयबरी लयमा खेमजी हाम्रो रोलपाली दाईको श्रीमतीको भूमिकामा हुनुहुन्छ वहाँ यति राम्रो श्रीमती पाएपछि त्यही भएर त खेमजी बोल्दै बोल्नुहुन्न थियो अघिदेखि <laughs> र हामी फेरि यता छेउमा जाँदैछौँ हजुरको नाम मेरो मुना अधिकारी हो हजुर मुनाजी चाहिँ के गर्नु भएको छ यसमा आमाको भूमिकामा आमाको खेलाको घर चाहिँ हो

हामीसँग एउटा ग्रुप नै हुनुहुन्छ यहाँनिर र यो चाहिँ हामी सुटिङ स्थल आइपुगेका छौँ काभ्रेस्थलीमा र उहाँहरूले यहाँ के गरिराख्नु भएको छ के के भइराखेको छ यो सम्पूर्ण विषयमा उहाँहरूसँगै म छोटो छोटो र मिठोमा जानकारी लिनेछु र नामसहित हामी जानेछौँ के के भइराखेका छ कुन रोल छ र के गर्नुभएको छ सरस्वती भन्नु होला यहाँको परिचयबाट जाउँ नमस्ते मेरो नाम सानिया गुरुङ सानिया गुरुङ हजुर बाखर बाखर हो श्रीमती बनाएको छु खेमजीको श्रीमती अर्को एकजना पनि भेट्थ्यो यहाँनिर खेमजीले श्रीमती पुरा पुरै नेपालभरि नै ने सिद्ध्याउनु भइसके सबैलाई चाहिँ श्रीमती नै बनाएर सिद्ध्याउने भयो भनेपछि तपाईँको गीतको बोल चाहिँ कुन थियो लयभरी लयबरी लयमा खेमजी हाम्रो रोलपाली दाईको श्रीमतीको भूमिकामा हुनुहुन्छ वहाँ यति राम्रो श्रीमती पाएपछि त्यही भएर त खेमजी बोल्दै थियो अघिदेखि <laughs> र हामी फेरि यता छेउमा जाँदैछौँ हजुरको नाम मेरो मुना अधिकारी हो हजुर मुनाजी के गर्नुभएको छ यसमा म आमाको भूमिकामा आमाको खेलाको घर चाहिँ

हामीसँग एउटा ग्रुप नै हुनुहुन्छ यहाँनिर र यो चाहिँ हामी सुटिङ स्थल आइपुगेका छौँ काभ्रेस्थलीमा र उहाँहरूले यहाँ के गरिराख्नु भएको छ के के भइराखेको छ यो सम्पूर्ण विषयमा उहाँहरूसँगै म छोटो छोटो र मिठोमा जानकारी लिनेछु र नामसहित हामी जानेछौँ के के भइराखेको छ कुन रोल छ र के गर्नु भएको छ सरस्वती भन्नुहोला यहाँको परिचयबाट जाउँ नमस्ते मेरो नाम सानिया गुरुङ सानिया गुरुङ हजुर बाखर बाखर हो, यो बना यो के श्रीमती अर्को एकजना पनि भेट्थ्यो यहाँनिर खेमजीले श्रीमती पुरा पुरै नेपालभरि नै ने सिद्धाउने भइसके सबैलाई चाहिँ श्रीमती नै बनाएर सिद्ध्याउने भयो भनेपछि तपाईँको गीतको बोल चाहिँ कुन थियो लयभरी लयबरी लयमा खेमजी हाम्रो रोलपाली दाईको श्रीमतीको भूमिकामा हुनुहुन्छ वहाँ यति राम्रो श्रीमती पाएपछि त्यही भएर त खेमजी बोल्दै बोल्नुहुन्थ्यो अघिदेखि <laughs> र हामी फेरि यता छेउमा जाँदैछौँ हजुरको नाम मेरो मुना अधिकारी हो हजुर मुनाजी के गर्नु भएको छ यसमा आमाको भूमिकामा खेलेको छु आमाको भूमिकामा घर चाहिँ सबैजनालाई तपाईँ हेर्दै हुनुहुन्छ फरक सन्देश हाम्रो यो फरक सन्देशलाई चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला रुपियाँ दाई यो भिडियो फरक सन्देशबाट मलाई हेर्दै हुनुहुन्छ र लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला नयाँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद नमस्कार म अञ्जली चेपाङ जति पनि दर्शकहरूले फरक सन्देश हेर्दै हुनुहुन्छ सबैले माया होला साथी लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु